सम्पूर्ण अभिभावकज्यू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरुमा जसले ग्रेट एफएम, ग्रेट टिभी, ग्रेट युट्युब च्यानल हेरेर सुनेर बसिरहनु भएको छ। सम्पूर्ण मेरा श्रद्धेय अभिभावकज्यूहरु यस्तो विषम परिस्थितिमा बाबु नानीहरुको अध्ययनसँगको हाम्रो सामीप्यता निरन्तरता बनिरहोस् भन्ने शुभभावका साथ हामीले गरेको प्रयासलाई आत्मसात गरी आफ्ना बाबु नानीहरुलाई श्रव्य वा दृश्य जुन माध्यमबाट सम्भव हुन्छ अध्ययनको अनुकूल वातावरण तयार गरिदिनु हुन मेरा अभिभावकज्यूहरुलाई अनुरोध गर्दछु। भाइ बहिनीहरु, अघिल्लो प्रस्तुतिमा जस्तै मेरा प्रिय विद्यार्थीलाई स्वागतका साथ कक्षा 7 को सामाजिक शिक्षण विषयको आजको श्रृंखलामा समाजको विकास क्रम पाठ शिक्षण एवं सहजीकरण गर्नका लागि हजुरहरूको प्रिय शिक्षक म विस्मिता ढकाल उपस्थित भइसकेको छु। अब सुरु गरौँ है त। हामीले अघिल्लो पाठमा समाजको उत्पत्ति र आवश्यकता भन्ने शीर्षकमा रहेर चर्चा गर्यौं। तपाईहरुलाई मैले गृह कार्य पनि दिएको थिए, अवश्य पनि गरेर राख्नु भएको छ होला। यसैगरी आज हामी एकाइ 1 को पाठ 2 शीर्षक समाजको विकास क्रम मा रहेर आज चर्चा गर्नेछौं। भाइ बहिनीहरु, समाजको विकास क्रम कसरी हुँदै गएको छ, यसलाई यस पाठमा कति चरणमा विभाजन गरिएको छ भन्ने कुरा थाहा पाउनको लागि पक्कै पनि मेरा भाइ बहिनीहरुले कक्षा 7 को सामाजिक किताब, कपी र कलम लिएर उपस्थित भइसक्नु भएको छ भन्ने आशा राखेको छु र पेज नम्बर 4 पल्टाउनको लागि पनि अनुरोध गर्दछु। भाइ बहिनीहरु, एकचोटी पाठ्य पुस्तकमा हेर्नुस् त समाजको विकास क्रम कसरी कुन चरणमा विभाजन गरिएको छ त। समाजको विकास क्रमलाई हेर्दा 3 चरणमा राखेर विकासलाई हामी हेर्न सक्छौं। भाइ बहिनीहरु, पहिलो चरणमा समाजको विकास क्रम अन्तर्गत प्रारम्भिक चरण। भाइ बहिनीहरु ध्यान दिएर सुन्नुहोस्। विकास क्रमका चरणहरुमा पहिलो चरण प्रारम्भिक चरण अर्थात यसलाई जंगली युग वा ढुङ्गे युग पनि भनिन्थ्यो। यसैगरी दोस्रोमा छ मध्य चरण, यसलाई चाहिँ बर्बर युग पनि भनिन्छ भाइ बहिनीहरु। यसैगरी तेस्रोमा छ आधुनिक चरण, जुन आज हामी चलिरहेका छौं, हाम्रो विकास क्रम चलिरहेको छ। यस युगलाई चाहिँ सभ्य युग पनि भनिन्छ भाइ बहिनीहरु। यसरी समाज विकास क्रमलाई 3 वटा चरणमा विभाजन गरिएको छ। त्यसलाई पनि छुट्टा छुट्टै व्याख्या गरेको छ, जसमा पहिलो चरण प्रारम्भिक चरण अर्थात ढुङ्गे युगलाई मैले तपाईहरुलाई प्रश्न पार्नको लागि चार्टमा केही बुँदा र चित्र सहित देखाउने प्रयास गरेको छु। ध्यान दिएर मैले भनेका ती बुँदाहरुलाई सुन्न र हेर्नको लागि पनि अनुरोध गर्दछु। भाइ बहिनीहरु, यसलाई आवश्यक परेमा पाठ्य पुस्तकमा पनि सो अध्ययन गर्दै कपीमा पनि म सँगसँगै टिपोट गर्नको लागि अनुरोध गर्दछु। भाइ बहिनीहरु, समाजको विकास क्रमका चरणहरु मैले 3 वटा भने। कतिवटा भने एकचोटी सम्झिनुस् त। 3 वटा भने। एक चरणमा प्रारम्भिक चरण अर्थात त्यसलाई के भनिन्थ्यो रे, फेरि भन्नुस् त, ढुङ्गे युग अर्थात जंगली युग पनि भनिन्थ्यो। दोस्रोमा मध्य चरण बर्बर युग, तेस्रोमा
आधुनिक चरण, सभ्य युग। भाइ बहिनीहरू, अहिले चाहिँ हामी पहिलो चरण अन्तर्गतका कसरी समाज विकास भयो भन्ने बारेमा चाहिँ बुदागत रूपमा चर्चा गरौँ। तयार हुनुहुन्छ नि हैन भाइ बहिनीहरू? हस्, पहिलोमा यो प्रारम्भिक चरण जंगली वा ढुङ्गे युगमा समाज कस्तो हिसाबले चाहिँ विकास अथवा समाज कसरी रूपान्तर हुँदै गएको थियो भन्ने बारेमा चाहिँ हामीले सुरुमा ढुङ्गामा ढुङ्गा रगडेर आगो निकाल्न सुरु भयो। हामीले पहिलो पाठमा पनि चर्चा गरेका थियौं। मानिसहरू पहिला काँचो मासु खाने, जंगल जंगल घुम्ने, यस्तो अवस्थाबाट होइन, खोला किनारमा सरेपछि ढुङ्गाबाट रगटेर आगो निकाल्न पनि सफल भयो यही प्रारम्भिक चरणमा। त्यसकै विकसित रूप आजसम्म हामी चल्दै आएका छौं। दोस्रोमा गुफा ओडारमा ससानो समूहमा बसोबास गर्ने, वासस्थानको पनि त आवश्यकता पर्यो। जहाँ गयो त्यही शिकार गरेर खाने, जहाँ शिकार खोज्ने क्रममा जहाँ रात पर्यो त्यही बस्ने, पहिला त्यस्तो व्यवस्था थियो होइन। अब चाहिँ सुरक्षित हुनुपर्छ है, हामी दिनचर्या चल्नका लागि जहाँ पुगेर पनि वासस्थानमा फर्किनुपर्छ भन्ने मानसिकताको विकास भएपछि ओडारहरूमा बस्न थाले। यसै गरी समाज विकासको क्रममा पशुको छालालाई लुगाको रूपमा प्रयोग। आज हामी पहिलाका तस्बिरहरू हेर्दा शरीरमा कपडा नलगाएको, आफूलाई चाहिँ सुरक्षित महसुस नगरेको जस्तो हामीले देख्न सक्छौं, जसले गर्दा होइन अब यो छालाहरूलाई हाम्रो शरीरलाई पनि बचाउनु पर्छ, सुरक्षित हुँदो रहेछ, काँडाहरूले कोर्दैन भन्ने हिसाबले मानसिकताको विकास भएपछि जनावरको छाला, रुख बिरुवाका पातहरूबाट कपडा लगाउन पनि सुरु हुन थाल्यो यही चरणमा। यसै गरी शिकार खेल्ने, माछा मार्ने, फलफूल संकलन। अब जंगलमा त शिकार गरेर माछा मासुहरू खाने, अनि फलफूलहरू जस्तै आँप, कागती, अम्बा, जंगलमा त धेरै किसिमका कन्दमूलहरू, फलफूलहरू चाहिँ संकलन गर्ने परम्पराको पनि सुरुवात हुँदै गयो भाइ बहिनीहरू। यसै गरी चित्रकला, मूर्तिकलाको सुरुवात र आफ्नो क्षेत्रमा कब्जा जमाउने प्रवृत्तिमा पनि वृद्धि हुन थाल्यो। जस्तै चित्रहरू कोर्ने, ढुङ्गाहरूबाट मूर्तिहरू बनाउने, अनि यस्तै गरी म बसेको ठाउँमा, मेरो समूह बसेको ठाउँमा तिमीहरूको चाहिँ अधिकार हुन्न है भनेर एउटा कब्जा गर्ने, यो यति एरिया चाहिँ मेरो हो भन्ने जस्तो मानसिकताको पनि यही चरणमा विकास भएको पाइन्छ भाइ बहिनीहरू। यसै गरी हतियारको रूपमा पशुको हड्डी, दाँत, धनुकाँड, बल्छी आदिको प्रयोग हुन थाल्यो। अब जंगली जनावरहरू मार्दाखेरि सधैँ ढुङ्गाले हानेर मात्रै, आफै आक्रमण गर्न गएर मात्रै सम्भव नदेखिएपछि विकासकै क्रम अन्तर्गत विभिन्न जनावरहरूको हड्डीलाई हतियारको रूपमा पनि प्रयोग गर्ने, अनि त्यस्तै धनुकाँड अब शिकार गर्ने त्यसको पनि उपकरणहरू बन्ने, बल्छी माछा मार्नको लागि बल्छी प्रयोग गरिन्छ हैन भाइ बहिनीहरू? देख्नु भएको छ नि, खोलामा पोखरीमा माछाहरू मार्नको लागि हामी बल्छीको प्रयोग गर्छौं हैन त? हो, त्यस्ता हतियारहरूको पनि प्रारम्भिक चरणमै के हुन थाल्यो त? विकास हुन थाल्यो। यसै गरी क्रमशः चुलोको प्रयोग गर्दै मासु पोल्ने र खाना पकाउने कार्य पनि सुरु हुन थाल्यो। भाइ बहिनीहरू, प्रारम्भिक चरणमा यी यस्ता विकासहरू क्रमशः हुँदै गएको पाइन्छ। मैले तपाईहरूलाई चित्रमा पनि अलि प्रश्न हुनुहुन्छ कि भनेर यहाँ दुईवटा चित्र देखाएको छु। एकचोटि राम्रोसँग हेर्नको लागि पनि भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। हेर्नुस् त, यो चित्रमा तपाईहरूले के देख्नु भएको छ? पहिलो चित्रमा हेर्नु भएको छ? हो भाइ बहिनीहरू, रेडियो सुन्ने मेरा प्यारा भाइ बहिनीहरूलाई मैले यहाँ प्रस्तुत गरेको चित्रमा प्रारम्भिक चरणका मानिसहरू यसरी
हात हतियारहरू लिएर घरमा बस्नु भएको छ, समूहमा अलिकति बस्ने थाल्नु भएको छ। यसै गरी जनावरको छालाहरू लगाएर शिकार गर्ने क्रममा समूहमा हिँड्नु भएको छ। यसरी बिस्तारै हाम्रो समाज चाहिँ एकपछि अर्को चरणमा प्रवेश हुन्छ। भाइ बहिनीहरू, तपाईहरूले पहिलो चरण, प्रारम्भिक चरण जङ्गली वा ढुङ्गे युगको बारेमा केही बुझ्नुभयो होला भन्ने आशा गर्दै म तपाईहरूलाई दोस्रो चरण, अघि मैले के भनेको थिएँ एकछिन सोच्नुहोस् त। दोस्रो चरणमा, दोस्रो अर्थात् मध्य चरण, बर्बर युग पनि भनिन्छ भाइ बहिनी। अब यसलाई चाहिँ म तपाईहरूलाई प्रश्न पार्नको लागि त्यसलाई पनि बुदामा टिपेर ल्याएको छु। त्यस बुदा र चित्रबाट हेरेर प्रश्न हुनको लागि मेरा प्यारा भाइ बहिनीहरूलाई अनुरोध। हामी दोस्रो मध्य चरण अर्थात् बर्बर युगमा चर्चा गर्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू। मध्य चरणमा चाहिँ समाज कसरी विकासक्रम बढ्यो अगाडि भन्दा स्थायी बसोबासको सुरुवात। स्थायी हो, आफ्नो वासस्थानलाई चाहिँ स्थायी रूपमा हुनुपर्छ। अब हामी जहाँ खानेकुरा अर्थात् आफ्नो दिनचर्या बिताउन जहाँ गए पनि हामी बस्ने ठाउँ चाहिँ स्थायी हुनुपर्छ भन्ने कुराको सुरुवात हुँदै गयो यस मध्य चरणमा। त्यसै गरी बसोबास मात्र स्थायी भएर हुँदैन, पशुपालन र कृषिको विकास। अब हामी सधैँ जङ्गलमा मात्रै शिकार गरेर कन्दमूल खोजेर खाएर हाम्रो दिनचर्या बित्न अलिक गाह्रो हुन्छ। अब हामी चाहिँ पशुपालन पनि गर्नुपर्ने, जस्तै बाख्रा, भेडा, च्याङ्ग्रा हैन। यसै गरी कृषिमा चाहिँ अब हामीले अन्न उपजहरू पनि रोप्नुपर्ने र यसो गरेर जम्मा गर्दा हामीलाई चाहिँ बिरामी पर्दा, अशक्त हुँदा, बुढाबुढी हुँदा सधैँ हामी शिकार गरेर जङ्गल डुलेर मात्र होइन, यसरी पनि हामी व्यवस्थित हुनुपर्छ भन्ने मानसिकताको विकास हुँदै समाज चाहिँ पशुपालन र कृषिमा पनि मध्य चरणमा राम्रो गतिमा विकास हुन थाल्यो। यस्तै गरी अर्को बुदामा छ भाषा, कला र नाता सम्बन्धको विकास। के लाग्छ भाइ बहिनी तपाईहरूलाई? भाषा, कला र नाता सम्बन्धको विकास। भाषा, अब पहिला आदिम कालमा, प्राचीन कालमा मानिसहरू समूहमा हुँदा आफ्नो क्षेत्र अनुसारको भाषा बोल्नुहुन्थ्यो। जहाँ जो जस्तो अवस्थामा हुनुहुन्थ्यो आफ्नो किसिमको भाषा, छुट्टै भाषा हुन्थ्यो। अब यसरी होइन, सामूहिक रूपमा सबैले बुझ्ने गरेर हामीले भाषा बोल्नुपर्छ भन्ने कुराहरूको पनि विकास हुन थाल्यो भाइ बहिनीहरू। अनि यसै गरी नाता भन्ने बित्तिकै थाहा छ है भाइ बहिनीहरूलाई? हाम्रो घरमा हामीले आमा, बुबा, दादा, दिदी, काका, काकी, यी सबै हाम्रो नाता। यो चाहिँ हामीले लगाउने, हामीले बोल्ने भाषा अन्तर्गतको नाता पर्छ भाइ बहिनीहरू। हो, यो नाता सम्बन्धको पनि मध्य चरणमै विकास हुन सुरु हुन थाल्यो। बोलाउँदाखेरि आमा भन्ने, बाबा भन्ने, सानोलाई भाइ बहिनी भन्ने, ठुलोलाई दाजु दिदी भन्ने, यी सबै नाता सम्बन्धहरूको विकास मध्य चरणमै हुँदै आएको हो भाइ बहिनीहरू। अर्को बुदामा छ मध्य चरणमा समाजको विकास क्रममा फलामे हतियार, माटाका भाँडाकुँडा। अघि नै भन्यौँ नि भाइ बहिनीहरू, ढुङ्गाबाट, जनावरको हड्डीबाट प्रारम्भिक चरणमा हतियारहरू मानिसहरूले बनाउँदै विकसित रूप हुँदै अब चाहिँ फलामबाट हतियारहरू बनाउन सुरु भयो। अनि माटाका भाँडाहरू जसमा चाहिँ हामीले पकाएर काँचो सामानहरू राख्ने, यी कुराहरूको आवश्यकता पर्दै जाँदा नयाँ सिर्जनाहरूको चाहिँ विकास हुने क्रम बढ्दै गयो भाइ बहिनीहरू। यसै गरी मध्य चरण अर्थात् बर्बर युगमा मृत्यु संस्कार, बुझ्नुहुन्छ नि भाइ बहिनीहरू? मृत्यु संस्कार, ईश्वरीय शक्तिमा विश्वास हुन थाल्यो। अब पहिला चाहिँ जो समूहको एउटा भावना, साटासाट, एक अर्कामा दुःख सुख केही कुराहरूको पनि
माइन्डमा दिमागमा कसैले कसैलाई त्यो एउटा आत्मीयता साटासाट हुँदैन थियो भाइ बहिनीहरू। तर बिस्तारै समूहमा बस्दै जाँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा माया ममता भावना दुःख सुख साटासाट हुने क्रममा मृत्यु संस्कारलाई पनि र ईश्वरीय शक्तिलाई पनि बढी प्राथमिकता दिन थाल्यो। अनि यसरी विकास क्रम मध्य चरणको विकासमा चाहिँ यो युगमा चाहिँ मैले 2वटा चित्र पनि राखेको छु भाइ बहिनीहरू, जसमा तपाईहरूले पहिलो चित्रमा हेर्नुस् त, एकचोटि हेर्नुभयो होइन त? कृषिमा पनि धेरै जस्तै अघि नै भने मैले भेडा च्याङ्ग्रा बाख्रा कुखुरा यी आदि चिजहरूलाई घरमै व्यवस्थित गरेर पाल्नुपर्छ भन्ने कुराहरूको विकास क्रम अन्तर्गत नै खेतीहरू गर्नुपर्ने, खोजेर कन्दमूलहरू जङ्गलमा मात्रै खाने होइन, हामीले खेती गर्नुपर्छ भन्ने क्रममा यी चित्रमा पनि मैले हजुरहरूलाई प्रश्न पार्न खोजेको छु। यो चाहिँ मध्य चरणबाट नै सुरु हुँदै आएको हो भाइ बहिनीहरू। कृषि गर्नुपर्छ, अन्न उब्जन बनाएर राख्नुपर्छ, पशुपालनहरू पाल्नुपर्छ, जुन चाहिँ हामीलाई आवश्यक पर्ने बित्तिकै हामीले त्यसलाई उपयोग गर्न सक्छौँ भन्ने कुराहरू बिस्तारै समाज चाहिँ विकास हुने क्रममा यसरी चाहिँ विकास भयो भाइ बहिनीहरू। तपाईहरूले मध्य चरण अर्थात् बर्बर युगको बारेमा केही बुझ्नुभयो होला होइन त भाइ बहिनीहरू? अब तपाईहरूलाई म अन्तिम अर्थात् आधुनिक चरण सभ्य युग जुन आज हामी चलिरहेका छौँ यो युगको बारेमा तपाईहरूलाई चित्रसहित बुदामा रिपोर्ट गरेर ल्याएको छु, जसलाई म हजुरहरूलाई भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला है। पहिला हामी कपडै नलगाइकन काँचै मासु खाएर समूहमै नबसेर एउटा व्यवस्थित घरकै विकास नगरेर त्यो चरणबाट हुँदै आएका हामी मानव आज त्यो समाज आज आधुनिक चरण अर्थात् यसलाई सभ्य युग पनि भनिन्छ भाइ बहिनीहरू। सभ्य युग हो, यसमा आइपुग्दा कस्तो किसिमको परिवर्तन विकास भयो होला जस्तो लाग्छ त? अहिले एकचोटि सबै भाइ बहिनीहरूले आफूले एकचोटि आफू बसेको ठाउँ, आफू अध्ययन गर्ने ठाउँ, आफू एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि प्रयोग गर्नुभएका साधनहरू एकछिन सोच्नुहोस् त। पहिलाको भन्दा अहिले हामीले के चिजमा परिवर्तन पाएका छौँ सबै भाइ बहिनीहरूले सोच्नुहोस् है। अघि मैले जति पनि प्रारम्भिक चरण र मध्य चरणको तपाईहरूलाई व्याख्या गरेको थिएँ नि, त्यसबाट अहिले चाहिँ हामी हाम्रा दिनचर्याहरू कसरी बितिरहेका छन्, हामीले उपभोग गर्ने वस्तुहरूको हामीले कसरी फाइदा लिइरहेका छौँ सोच्नुहोस् त। धेरै नै विकासको चाहिँ हामी फड्को मारेको छौँ। हेर्नुहोस् है, यो बुदामा टिपेर ल्याएको छु, त्यसलाई तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। मानिस समाज र संस्कृतिको उच्चतम विकास अहिले यो आधुनिक सभ्य युगमा मान्छेको पनि हो भाइ बहिनीहरू। एकदमै मानिस अब हामी कपडै नलगाएर हिँड्ने मान्छे बिस्तारै हामीलाई छाला, जीव जनावरको छाला, रुखको पातहरू बेरेर हिँड्दै आज हेर्नुहोस् त, तपाईँले लगाइरहेको एकचोटि कपडा हेर्नुहोस् त, सबै भाइ बहिनीहरूले हेर्नुहोस् त, ती कपडा आज हामी यसरी कपडा लगाउनु पर्छ, सुरक्षित हुनुपर्छ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ, नयाँ कुराहरू आविष्कार गर्नुपर्छ भन्ने हिसाबमा हामी धेरै नै विकास गर्ने रूपमा चाहिँ यही मानिसबाट नै विकास हुने होइन र समाज एउटा व्यक्तिबाट परिवारबाट एउटा समुदायबाट समाज बन्छ भाइ बहिनीहरू। अनि हामी नै एकदम विकसित भयौँ भने हाम्रो समाज विकसित भएन त हो। र यही समाजले नै फेरि संस्कृतिको विकास गर्छ भाइ बहिनी। संस्कृति हाम्रो रीतिरिवाज परम्परा चालचलन हामीले जति पनि मान्दै आएका छौँ नि हो, त्यो सबै चिजको चाहिँ अहिले यो आधुनिक चरण सभ्य युगमा आएर चाहिँ धेरै नै परिवर्तन भएको छ। अर्को बुदामा जान्छु है भाइ बहिनीहरू। वैज्ञानिक आविष्कार, भाषा, साहित्य, संगीत, कला, सामाजिक संस्थाको विकास। यो बुदालाई फेरि हेर्नुहोस् त भाइ बहिनीहरू।
वैज्ञानिक आविष्कार, भाषा, साहित्य, संगीत, कला, सामाजिक संस्थाको विकास। वैज्ञानिक आविष्कार यो अहिलेको आधुनिक समाज सभ्य युगमा विज्ञानले धेरै नै चमत्कार गरेको छ भाइ बहिनीहरू। तपाईँ हामी सबैलाई अवगत छ। विज्ञानकै चमत्कारले गर्दा आज हामी एउटा यो सानो बन्द कोठाबाट बोलिरहेको आवाज, यो दृश्यलाई आज तपाईहरूको घर घरसम्म, हजुरहरूको जुनसुकै स्थानमा पनि यो आवाज पुग्नको लागि यही विज्ञानको चमत्कारले सफल भएका हैनौँ त भाइ बहिनीहरू। नत्र एउटा गुरु र शिष्य अध्ययन गर्ने क्रममा प्रत्यक्ष एउटा चौतारोमा बसेर त्यो बेला प्राचीन कालमा लिएको शिक्षा र आजको शिक्षामा हामी आफैलाई कल्पना गर्दा धेरै फड्को मारे जस्तो लाग्दैन भाइ बहिनी तपाईहरुलाई? हो, यो सबै विज्ञानकै चमत्कारले गर्दा। विज्ञानका यस्ता धेरै चमत्कारहरू छन्, धेरै आविष्कारहरू छन्। त्यसमध्ये थोरै उदाहरण मात्रै तपाईहरुलाई दिन गइरहेको छु भाइ बहिनीहरू। आज तपाईले यसो कल्पना गर्नुस् त, एकछिन सबै भाइ बहिनीले सोच्नुस् त, पक्कै पनि तपाईको बुवा, मम्मी अथवा आमा, दादा, दिदी कसैको साथमा मोबाइल छ, तपाईको घरमा कम्प्युटर हुन सक्छ अथवा तपाईको घरमा टिभी हुन सक्छ, जहाँ तपाई एउटा कुनामा बसेर तपाईको विश्वमा रहनु भएका तपाईका आफन्तसँग तपाई कुराकानी गर्न सक्नुहुन्छ, फेस टु फेस हुन सक्नुहुन्छ, विश्वलाई नै घरमा बसेर निहाल्न सक्नु भनेको यो सबै केले गर्दा हो त भाइ बहिनीहरू? विज्ञानकै आविष्कार र चमत्कारले गर्दा हो। त्यसैले अहिलेको समाज, आधुनिक समाज, सभ्य युगमा विज्ञानले धेरै फड्को मारेको छ। त्यसमा पनि भाइ बहिनीहरू आईसीटी मा त धेरै नै फड्को मारेको छ। भाषा, साहित्य, संगीत, मानिसलाई के चीज चाहिन्छ, एउटा व्यक्तिलाई स्वस्थ तन्दुरुस्त हुनका लागि के चाहिन्छ? मात्रै खान बस्न भएर हुँदैन भाइ बहिनीहरू, हुन्छ त? हुँदैन। हामीलाई के पनि चाहिन्छ? संगीत। संगीत भन्ने बित्तिकै कसलाई रमाइलो लाग्दैन, कसलाई आनन्द लाग्दैन, कसलाई प्रफुल्लित हुँदैन? सबैलाई हुन्छ। हुन्छ कि हुँदैन? मलाई त असाध्यै हुन्छ भाइ बहिनीहरू। तपाईहरुलाई के हुन्छ एकछिन सोच्नुस् त। मजाले गीत बजाएर नाच्न मन पर्छ कि पर्दैन हजुरहरूलाई? एकचोटि सोच्नुस् त। पर्छ है? पक्कै पनि संगीत पनि हामीलाई चाहिन्छ। यसको विकास पनि के भएको छ त? अहिलेको आधुनिक समाजमा उच्चतम विकास भएको छ। अब हामीलाई मन लागेको बेलामा गाउन सक्छौं, मन लागेको बेलामा रेकर्ड गर्न सक्छौं, मन लागेको म्युजिकहरु सुन्न सक्छौं। यो सबै अहिले के भएको हो त? यही विज्ञानको आविष्कार, वैज्ञानिक चमत्कारले गर्दा भएको हो भाइ बहिनीहरू। यो संगीत, कला, यो सबै चीज हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण राख्ने चीजहरु मध्ये यी पनि हुन्, जुन चाहिँ आजको यो समाजमा विकास द्रुत गतिमा भइरहेको छ। यसै गरी अर्को बुदामा गए उद्योग, व्यापार, सूचना प्रविधिमा विकास, आधुनिक कृषि प्रणालीको विकास। अहिलेको समाजमा उद्योग व्यापार हो नि त। पहिला उद्योग धन्दा कल कारखानै हुँदैन थियो। मम्मी बाबा हजुरबा हजुरआमाले कहिले काहीँ फुर्सदको बेलामा एकछिन गफ गरेर गरिरहनु भएको सुन्नु भएको छ होला नि। हामी त उसमा कोलमा गएर तोरी पेल्थ्यौं, घट्टामा गएर चाहिँ पिठो पिन्थ्यौं, धान ढिकीमा रातभरि कुट्नु पर्थ्यो। यी आदि त्यो त अलि मध्ययुगका कुराहरू भए हैन। त्यो भन्दा प्राचीनमा त अब काँचै खाइन्थ्यो। अब अहिले त ढिकी, कोल, तोरी पेल्ने कोल, पिठो के अरे घट्ट, पानी घट्ट, यी त हाम्रा लागि एकदम अनौठो। कति भाइ बहिनीहरूले त देख्नु भएको पनि छैन होला। खोजी गर्नुस् है, आफ्नो बुवा हजुरबा हजुरआमासँग सोध्नुस् है, यी आदि साधनहरूले के काम गर्थे तपाईहरुको लागि। घरमा बसेर यो आज चाहिँ आफ्नो परिवारसँग छलफल गर्नको लागि मैले प्रश्न बिचैमा दिए है भाइ बहिनीहरू। पक्कै पनि आज तपाई आफ्नो हजुरबुवा, हजुरआमा अथवा बुवा आमासँग यी प्रश्नको उत्तर खोज्नुस्।
असाध्यै आनन्द आउँछ पहिलाका ती कुराहरू सुन्न पाउँदा। आज त्यो होइन, आज हामीले के देखेका छौँ त, दुध भैँसीले दिन्छ अथवा गाईले दिन्छ भन्ने कुरा पनि हामी बिर्सिसकेका छौँ, प्याकेटमा ल्याएर खाने भइसकेका छौँ। किन त भन्दा यी सबै चिजहरू विकास क्रमले गर्दा, कहाँ गाई पालेको छ, कहाँ भैँसी पालेको छ, कसरी त्यो दुध डेरीमा आयो, त्यसपछि कसरी प्याकिङ भयो, कसरी हाम्रो घरसम्म आयो, कसरी किचनमा आइपुग्यो, यो कुराहरू सबै यो विकास क्रमले गर्दा हामी त्यो जुन स्रोतबाट आयो त्यहाँसम्म पुग्न पनि सकेका छैनौँ। तर सबै त्यो भन्दैमा उद्योग र व्यापारहरूको चाहिँ यो मध्य अथवा प्रारम्भिक चरणभन्दा धेरै नै विकास भएको हुँदा यो उद्योग व्यापारहरू हेर्नुहोस्, व्यापारहरू पनि त्यस्तै छ। सूचना र प्रविधि, आज हामी कति घन्टा लागेर हिँडेर हामी आज त्यो ठाउँ पुग्यौँ भन्ने हाम्रा बुबा आमा, हजुरबा हजुरआमा, आज हामी 15 मिनटमा काठमाडौँ पुग्छौँ। सबै यही प्रविधिकै विकासले होइन त भाइ बहिनीहरू। हामीलाई चिठी लेखेर अथवा कति कुराहरू हाम्रा आदान प्रदान सूचनाहरू गर्दाखेरि महिनौँ लाग्ने कुराहरू अहिले हामी सेकेन्डमा कल गरेर हामी आफ्ना आफन्तका सुख दुःख साटासाट गर्न सक्छौँ। यी सबै कुरा, यी सूचना प्रविधि, यी सबै विकास आजको यस आधुनिक समाजमा द्रुत गतिमा भइरहेको छ भाइ बहिनीहरू। कृषि प्रणालीमा नि त्यस्तै छ, कृषि प्रणालीमा नि त्यस्तै विकास छ। अब पहिला हामी कुटो कोदालोबाट हामी त्यो खेती किसानहरू गर्थ्यौँ, खेतहरू रोप्थ्यौँ, खेतहरू खन्थ्यौँ, हामी सबै मिलेर चाहिँ त्यसलाई कृषि उपजहरूलाई चाहिँ भित्राउने काम गर्थ्यौँ, मानव संसाधनको बढी प्रयोग हुन्थ्यो। अब आजको यस युगमा यसो हेर्नुहोस् त, सम्झिनुहोस् त, अहिले त म एउटा सानो उदाहरण दिन्छु कृषिमा भाइ बहिनीहरू। यही 2077 साल असार 15 गते माडीमा मैले सामाजिक सञ्जाल मार्फत हेरेको थिएँ। भाइ बहिनीहरूले पनि सामाजिक सञ्जालहरू चलाउँदा हेर्दा आफूलाई उपयोग हुने चिजहरू पक्कै पनि हेर्नुहुन्छ होला भन्ने आशा राखेको छु। हाम्रो बागमती प्रदेशको कृषि मन्त्री दावा लामाले मेसिनबाट धान रोपिरहनु भएको देखाउनु भएको थियो। यो कृषिमा असाध्यै फड्को मारेको छ हरेक चिजहरूले। अब त्यो कुटो कोदालोले खन्ने, अब आज हामी ट्र्याक्टरबाट जोत्छौँ होइन। अब रोप्नलाई हामी मानिसहरू नै प्रयोग गर्थ्यौँ, हामी मानव नै, हामी सबै व्यक्तिहरू मिलेर रोप्थ्यौँ भने अब मेसिनले रोप्ने भएको छ। रोप्ने मात्रै होइन भाइ बहिनीहरू, त्यसलाई काट्ने, त्यसलाई धान बनाएर भित्राउनेसम्म मेसिन बनिसकेको छ। रोपाइदेखि लिएर ढुकुटीमा धान आउँदासम्म मेसिनको प्रयोग। कम मानव संसाधनबाट धेरै कृषि उपजहरू चाहिँ कामहरू गर्न सक्ने चाहिँ भएका छौँ। यो चाहिँ अहिलेको यस चरणमा आएर कृषिले पनि धेरै आधुनिक कृषि प्रणालीले चाहिँ फड्को मारेको छ भाइ बहिनीहरू। यी मैले थोरै उदाहरणहरू दिएँ, धेरै हजुरहरूले पनि देखिसक्नु भएको छ। पहिलाको खेती किसान गर्ने तरिका र अहिलेको तरिकामा हामीलाई सजिलो, सहज, छिटो सबै चिज भएको छ होइन त भाइ बहिनीहरू। यसै गरी वर्तमान समाजलाई चाहिँ यसको उदाहरणको रूपमा लिइन्छ भनेको यो आधुनिक चरण सभ्य युगलाई चाहिँ आज तपाईँ हामी जसरी बाँचिरहेका छौँ नि, जसरी हाम्रो दिनचर्याहरू बितिरहेको छ नि, हो त्यसलाई चाहिँ यो आधुनिक चरण अर्थात् सभ्य युगको उदाहरणको रूपमा लिन्छ भाइ बहिनीहरू। तपाईहरूले बुझ्नुभयो त? बुझ्नुभयो होला होइन? तपाईँहरूलाई मैले दुईटा चित्र पनि लिएर आएको छु। अहिलेको यस वर्तमान अवस्थामा यस दुईटा चित्रले के प्रश्न पार्छ त, यो बुदाहरू त मैले भने, व्याख्या गरेँ। एकचोटि यो चित्रलाई नि ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू, देख्नु भएको छ? हेर्नुहोस् न। अब पहिला हामी त्यसरी बस्ने व्यवस्थित तरिकाबाट बस्ने नै थिएनौँ। अब गुफामा सर्यौँ होइन, स्थायी रूपमा अलिकति गरेर बस्नुपर्छ भनेर सानो यताउता वासस्थानहरू बनाउन थाल्यौँ। बिस्तारै बिस्तारै आज हाम्रो समाज यस्तो अवस्थामा परिणत हुँदैछ। कल कारखाना, उद्योग धन्दा, बिल्डिङ, घर, यी सबै चिजहरूको विकास अहिलेको यस वर्तमान समाजलाई मैले यसरी यहाँ व्याख्या गरेँ। पक्कै पनि मेरा बाबु नानीहरूले बुझ्नुभयो होला। यदि
तपाईहरुलाई केही अप्ठ्यारो परेमा पाठ्यपुस्तकको पेज नम्बर 4 र 5 अध्ययन गर्दै घरमै सुरक्षित ढंगबाट बसेर गृह कार्य गर्नको लागि पनि म अनुरोध गर्दछु। आजको गृह कार्य के छ थाहा छ तपाईहरुलाई? छैन है? ल सुन्नुस् है त सबै भाइ बहिनीहरुले पेज नम्बर 5 को छोटो उत्तर देऊ अभ्यास 1 र अभ्यास 2 को चाहिँ संक्षिप्त उत्तर दिएर राख्नु होला र सुरक्षित भएर बस्नु होला। हस्त धन्यवाद।